आज म यहाँहरूलाई एउटा स्पेसल मान्छेसँग भेटाउँछु। म चाहिँ उहाँसँग वर्षौँदेखि भेट्दै आइरहेको छु, कुराकानी पनि गरिरहेको छु, सँगै काम पनि गरिरहेको छु, तर तपाईँहरूलाई एकदमै रमाइलो हुन्छ जस्तो लाग्छ मलाई उहाँसँग भेटेर, किनभने उहाँको गीतहरूले अहिले बजार पिटिरहेको छन्, सबैजनाको मन मस्तिष्कमा बसिरहेको छ। अब उहाँको बारेमा मैले भनिराख्नु पऱ्यो भने त म एक घन्टा पनि भन्न सक्छु, त्यो रमाइलो हुँदैन। यहाँहरू आफै उहाँको बारेमा को हुनुहुन्छ, कस्तो हुनुहुन्छ भेटघाट गरेर उहाँको बारेमा एकदम खोतल्ने ट्राई गर्छु। एकछिन वेट गर्नुहोस् है त। बुढा है, बुढा नमस्कार, के छ हाल? ठिक छ, आराम हुनुहुन्छ? अनि नयाँ नौलो? नयाँ नौलो भनेको अहिले भर्खरै पेन्डेमिकबाट मुक्ति त के भन्ने, अब अलिअलि खुला भएको छ, अनि अब धेरै कुरा नयाँ हुन्छ होला। भएको काम नै गर्नु जागर नलाग्ने, काम नभएको त आफ्नो ठाउँमा छँदैछ होइन? गाह्रो त धेरै गाह्रो होइन, पेन्डामिक शारीरिक मात्र नभएको मानसिक रूपमा पनि महामारी महामारी नै हुँदो रहेछ। शारीरिक रूपमा महामारी, मानसिक महामारी, आर्थिक महामारी, दुइटै भयो भने त सकिहाल्यो नि, अरू त सब तन। तपाईँहरूले चाहिँ महामारीमा धेरै राम्रो काम गरिदिनु, तन्नातन गीत निकालिदिनु भयो। जागर धेरै जागर चाहिन्छ नि त महामारीमा गीत निकाल्यो भने त, अरू बेलामा जस्तो होइन नि त, नर्मल बेलामा त आज गीत निकाल्यो, आज फिडब्याक हुन्छ, त्यो गीतको माइलेज पनि आजै पाउन सकिन्छ होइन? तर यो त्यो त्यस्तो सिचुएसनमा चाहिँ त्यस्तो थिएन नि त। पहिलो महामारीमा हाम्रो हामीले तिन पाते जुन के माया लाग्छ होइन, त्योभन्दा तिन पाते हजुर, त्यसपछि तिन पाते चाहिँ हामीले फागुनमा सुट गरिसकेका थियौँ। फागुनमा सुट गरेर अनि एडिटिङ यताउता हुँदै थियो, चैतको 12 लकडाउन सुरु, अनि तिन पातेको बिचमा अलिकति सुटिङ बाँकी नै थियो। अनि त्योभन्दा अगाडि के गर्ने त भन्दाखेरि, ल त्यो के माया लाग्छ रको त्यो कमाउनुभन्दा अगाडि चाहिँ पापमै के अरे तिन पातेमा अल्झिरहेको थियो, अनि त्यस पछाडि के माया लाग्छ रको लागि त्यो जुन भिडियो थियो, भिडियो हेऱ्यो अनि त्यसमा वर्कआउट भयो पछाडि, अनि के माया लाग्छ र बन्यो, अनि बाप चाहिँ के अरे तिन पाते चाहिँ त्योभन्दा पछि आयो। मेरो कुरा गर्नुपर्दाखेरि चाहिँ साँच्ची भन्नुपर्दाखेरि, अब पहिलो पेन्डामिकमा चाहिँ म सुतेँ, दोस्रो पेन्डामिकले चाहिँ आफूलाई सुतायो। तर मलाई चाहिँ कोभिड चाहिँ भएर टच छुट अहिलेसम्म, अब नहोस् पनि त्यो त के हो भन्ने कुरा त लाटे आयो, त्यसको पिँधमा के हो नि त्यो अनि बिर्सिनु भएको? ठिक छ, थ्याङ्क यू। तपाईँको खान अगाडि फोटो खिच्ने हाल्ने चलन छैन नि? छैन, अब यो के अरे हाम्रो यहाँ 1905 पक्नु है, एउटा सेल्फी त बन्दा होइन, कफी हातमा लिएर चेस गर्नु पऱ्यो नि, यो घुमिरहन्छ प्रब्लम, चेस एकछिन है, यसलाई भन्छ काउन्टर, खोइ त ल उता फर्क्यो, काउन्टर खोइ, दुइटै नहेर्ने रहेछौँ त हामी एकअर्कालाई। ओके, चेस। तपाईँलाई याद छ त हामी फर्स्ट टाइम कहाँ भेट्यो? मलाई चाहिँ याद छैन फर्स्ट टाइम कहाँ भेटेको भनेर, कि फर्स्ट टाइम कहिले भेटेको भनेर, किनकि अनि भेट त त्योभन्दा अगाडि भयो हाम्रो, एक दुई वर्ष अगाडि नै भेटेको थियो। मलाई चाहिँ के याद छ भनेदेखि, फर्स्ट टाइम कहिले भेट भयो भन्दा पनि फर्स्ट टाइम जहाँ भेट भएको थियो अहिलेसम्म पनि त्यही भेट हुन्छ हाम्रो, त्यही हुन्छ, त्यही त्यही हो। अब हाम्रो सुरुको सहयात्रा भनेको सुन साइली, हजुर सुन साइली, त्यो चाहिँ त्यतिखेरको कसैलाई पनि त्यो थिएन होला है, त्यति ठुलो माइलस्टोन बन्छ भन्ने कुरा, अन्त गीत त्यसरी बन्छ भन्ने कुरा, अनि त्यो गीतले त्यत्रो इन्टरनेसनल रिकग्निसन पाउँछ होला भन्ने कुरा हामी कसैलाई थाहा थिएन त्यो कुरामा, इभन साइली गरुन्जेलसम्म पनि मेजर रूपमा हामी सङ्गीतमै लाग्छौँ भन्ने हिसाबले लागिसकेको थिएन, म आफै पनि थिइनँ, तर जे भए पनि त्यसपछि त्यसले एउटा आम नेपाली समाजमा भइरहेको जुन के अरे घटना, त्यो अवस्था अहिले पनि छ, नभएको होइन, तर त्यसले जुन उजागर गर्यो, त्यसले मिडियादेखि लिएर
युट्युबमा पनि एक किसिमको हलचल मचायो कि इन्टरनेसनल्ली पनि ट्रेनिङमा पर्छ नेपाली गीत भन्ने कुराको एक्जाम्पल पहिलोपल्ट थियो होला सायद इन्टरनेसनल्ली हाम्रो नेपाली गीतहरू ट्रेनिङमा परेको त्यतिखेर अस्ट्रेलियामा ट्रेनिङमा परेको थियो दुबईमा ट्रेनिङमा परेको थियो मैले यो ट्रेनिङ भन्ने कुरा त्यहीँबाट थाहा पाएको मैले चाहिँ यो भ्युज होइन युट्युब भ्युज भन्ने कुरा चाहिँ सबभन्दा पहिलोपल्ट थाहा पाएको म आफै म्युजिकमा भए पनि ती कुराहरू खासै केयर गरिदिन्थ्यो म्युजिक युट्युबहरूबाट सुनिँदैन थियो अनि पारित्यो डाँडामा घाम लाग्यो घमाइलो आएपछि भ्युजको कुरा आफूले खासै मतलब छैन त्यसले फेरि तर यसरी भ्युज बढ्यो उसरी भ्युज बढ्यो भन्ने खालको कुराहरू त्यो बेलामा हुन्थ्यो त्यसपछि फेरि ट्रेन्डिङ आयो तर यी कुराहरूले साँच्ची भन्नुपर्दाखेरि त केही कुराहरू नराम्रो पनि भएका छन् त्यो त डेफिनेटली धेरै कुराहरूको मापन तपाईँको भ्युज र ट्रेन्डिङबाट हुन थालेको छ होइन यी कुराहरूले केही कुराहरू नराम्रो पनि भएका छन् अब हामी त्यहाँदेखि सँगै छौँ र मैले पनि अब अलिअलि लेख्न सिकेँ लेख्दैछु केही लेखेका रुचाइएका छन् त्यही भएर अहिलेसम्म अनि अब एक किसिमको होइन थोथोरै गीतहरू अब रिकग्निसन पनि भएका छन् चिनिएका छन् होइन र अहिलेसम्म आउँदाखेरि अब हामी अब अहिले कुरा गरिरहेछौँ हामी यो ग्यालेक्सी टेलिभिजन थ्याङ्क यू ग्यालेक्सी हामी फेरि जोडिएका छौँ अनि अर्को एउटा एकदमै पर्सनल कुरा होइन तपाईँ गीत लेख्न सुरु गर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ यस्तो छ मैले त्यति बेलै पनि काम गर्दाखेरि जुन सुन साइलीमा काम गरेको जुन त्यो ट्रेन्ड थियो ठ्याक्कै त्यही ट्रेन्ड फलो छ अहिलेसम्म हजुर किन भन्दाखेरि त्यो एउटा वैदेशिक रोजगारका विषयमा गरिएको काम थियो तपाईँले जे भन्नुभयो हामीले ठ्याक्कै त्यही गऱ्यौँ र त्यो त्यो अहिले पनि म चाहिँ स्टोरीमै पहिला फोकस हुन्छु र त्यो के हो कन्सेप्ट त्यो क्लियर नभइकन काम थालिँदैन अनि त्यो जब कन्सेप्ट अनि त्यो स्टोरी सबै कुराहरू आइसके पछाडि अनि त्यस पछाडि त्यो गीतमा के चाहिँ गर्दाखेरि राम्रो हुन्छ भन्नेतिर चाहिँ ध्यान जान्छ अनि त्यसका लागि पढ्नु पऱ्यो कि त्यसका लागि सुन्नु पऱ्यो कि त्यसका लागि त्यो ठाउँ भिजिट गर्नु पऱ्यो कि अथवा त्यो ठाउँको बारेमा थाहा पाउनु पऱ्यो कि यी कुराहरूको खोजनीति चाहिँ बढी गर्छु त्यो लेख्नुभन्दा पहिला अनि त्यो लेखिसके पछाडि के अरे त्यो सबै कुराहरूको आफ्नो एक किसिमको अध्ययन भइसकेपछि थोरै थोरै शब्द सङ्ग्रह भइसके पछाडि अनि मात्रै त्यो गीत लेख्नमा अगाडि बढिन्छ रुचि रहन्छ तपाईँ गीतमा हामी श्रोताहरू भएर सुन्दाखेरि चाहिँ एकदमै गाउँघरको कुरा पाइन्छ त्यो त्यो गीत लेख्न स्ट्रेस नै भएको छैन जस्तो क्या तर वास्तवमा त्यो त्यो जुनसुकै कुरालाई पनि एकदम सजिलोसँग क्र्याक गर्नु जस्तो गाह्रो कुरा केही होइन गीतलाई एकदम सरल बनाउन बुझिने बनाउन त्यो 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 कुरामा गरेको मेहनत चाहिँ देखिन्छ त्यसै कारणले आज अब भन्नुहोस् न अब हर्कोजी थ्याङ्क यू सर हाम्रो हिमाल सर आज एउटा एकदमै प्रोमिनेन्ट गीतकारको रूपमा हुनुहुन्छ र तपाईँले धेरै डिजर्भ गर्नुहुन्छ योभन्दा अर्को केही लिउँ बहिनी कमला ए त्यताबाट पनि छ बाटोमा त सिसा भन्ठाने कफीमा हनी राम्रै रहेछ होइन फेरि फेरि एक लट हामी चाहिँ अमेरिकन म चाहिँ अमेरिकन खान्छु मलाई सेम ल अरू केही छ खानेकुरा मेनु हेरेर स्यान्डविच मेनु हेरेर अर्डर गर्ने बानी छैन उहाँको पहिलादेखि म त भेज हो सागपात खानु एउटा बनाइदिउँ न हामी त्यही सेयर गरेर खान्छौँ अनि कफी चाहिँ मलाई चाहिँ अमेरिकन अनि अर्को चाहिँ यही हनीवाला त्यस्तो त खास केही छैन नि मेरो त अटोग्राफ प्लिज भन्दै आउँदैन धेरै खालको कालखण्डको भोगाइ छ होइन म 14-15 वर्ष आफै आफै पनि जागिर खाएर बसेको मान्छे हो होइन अब यो यो लाइफ हुन्छ अथवा आफूलाई मनपर्ने कुरालाई चाहिँ प्रोफेसन बनाउन सकिन्छ भन्ने त्यतिखेर एक थोपा पनि थिएन जिन्दगी यसै गरी कट्छ जागिर खाएर कट्छ किनभनेदेखि अधिकांश मान्छेको त कटिरहेछ त यसै गरी कट्छ भन्ने हिसाबले बसिरहेको मान्छे हो अकस्मात यसरी मेन स्ट्रिममा आएर म्युजिसियन हुँदाखेरिको एउटा रमाइलो त छुट्टै छ अनि अब त्यतिखेर पनि म मान्छे त्यही थिएँ हेर्नुहोस् अनुहार यही थियो होइन होइन त्यो त हो तपाईँले भन्ने कुरा न हो तर त्यस्तो त्यस्तो सिचुएसनमा सम्हाल्न सकिन्छ आफूलाई प्रश्न अलिक कडै थियो ती सबै कुराहरू पनि एउटा होइन किन भन्दाखेरि त्यो मैले अब मान्छेहरूलाई त्यो कुराको लोभ चाहिँ हुन्छ नढाडिकन अनेस्टली भन्नुपर्दाखेरि मान्छेहरूलाई त्यो कुराको लोभ चाहिँ हुन्छ तर
त्यो कुराहरू के कारणले तपाईँ माथि भइरहेको छ? तपाईँलाई मान्छेहरूले किन चाहिँ तपाईँलाई भेट्न रुचाउँछन्, तपाईँसँग बस्न रुचाउँछन्, होइन यो मान्छे कस्तो रहेछ भनेर जान्न रुचाउँछन् भने त्यो सबै कुरा तपाईँको मेहनत तपाईँको प्रतिभाले गरेर हो, होइन? मैले तपाईँको यस्तो खतरा फ्यानहरू भेटेको छु नि, सायद तपाईँलाई थाहा छैन, तपाईँलाई म कुनै दिन भेटाउँला अथवा कुरा गरौँला, होइन, तपाईँको यस्तो खतरा फ्यानहरू भेटाएको छु म तपाईँकोमा ल्याउँछु भन्ने हिसाबले मात्रै यसरी भेट्नु भन्नुभन्दा नि म तपाईँकोमा ल्याउँछु भन्ने हिसाबका कुरा गर्नुभयो के अरे कसैको पोस्टमा तपाईँले लाइक गर्नुभयो क्या? हजुर, त्यो मान्छेले आएर मलाई भने क्या त्यो दाइले मेरो पोस्टमा लाइक गरे यार, होइन त्यो हो नि। तर म आफूलाई त्यस्तो पनि राख्दिनँ कि होइन, म अलिक ठुलो मान्छे हो, यसको पोस्टमा लाइक नगरौँ, म मन परेको पोस्टमा लाइक गर्छु, एकदम सही हो त्यही। तर उहाँहरूको त्यो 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 खुसी क्या, हजुर खुसी क्या त्यो व्यक्त गर्न, त्यो हामीले चाहेर पनि ल्याउन सक्दैन, कसैले चाहेर ल्याउने कुरा होइन क्या। तपाईँले गरेको त्यो एउटा लाइकले मान्छेमा त्यो भनौँ न उसको हुन त लाइफमा के होला, दुःख होला, पीडा होला, तर उसले मलाई सुनाउँदाखेरि 100% ह्याप्पी थियो क्या ऊ मान्छे, मेरो पोस्टमा उसले लाइक गरे यार दाइ। यी कुराहरू जनरली त्यति साह्रो रिजर्भ बस्दिनँ सोसियल मिडियामा, त्यति साह्रो बस्दिनँ म, बाहिर वालमा भन्दा भित्र एक्टिभ भइरहेको हुन्छु, भित्र तिर्छ म्यासेजमा चाहिँ म एकदम बेसी एक्टिभ भइरहेको हुन्छु। थ्याङ्क यू भेरी। चालिस गरेपछि रमाउला भन्ने दिनहरू पनि आइहाल्यो अब हेर्दा हेर्दै, होइन अब अर्को गीत हुँदैन त्यो 40 गरेपछि, होइन त्यो 15 वर्षको राम्रो रमाइलो लेख 40 गरेपछि होइन। मैले एकजना दाइले भन्नु त्यो गीत निस्किने बित्तिकै त्यो 40 कटेपछि भएन अब 50 बनाउनु पर्यो, हामी कटिसक्यौँ रे, अब 50 कटेपछि रमाउला, तर पनि पीडा त्यही छ होइन, हुँदा हुँदै। अनि म म्युजिकप्रति चाहिँ एकदमै थ्याङ्कफुल छु मेरो लाइफमा, मैले जे जे पाएको छु यो सबै कुरा म्युजिकले गरेर पाएको छु, त्यसै कारणले एकदमै थ्याङ्कफुल छु, अनि दिदीप्रति पनि थ्याङ्कफुल छु। त्यसै गरी धेरैजनासँग सिक्ने मौका मिल्यो, मैले पहिलादेखि नै आफ्नो म्युजिकको आइडल मानेको, नेपाली म्युजिकको आइडल मानेको नुयु दाईसँग म सँगै एउटै सिट एउटै सिटमा बसेर उहाँको सङ्गत गर्न पाएँ, होइन एकदम एकदम, अनि ज्ञान लिन पाएँ, त्यो सबै कुराहरू हुन्छ नि, त्यो सबै कुराहरूको लागि चाहिँ म म्युजिकप्रति एकदमै ग्रेटफुल छु। र एउटा नसोचेको चिजहरू, नसो नदेखेको नसुनेको देश, नदेखेको मान्छेहरू, होइन नदेखेको लाइफ स्टाइल, इभन हाम्रो नेपालीहरूको विदेशीहरूको सबै कुरा देख्न पाइयो जिन्दगी। बाँकी कुरा त के हो र हेर्नुहोस्, यो यो पैसा कति कमाएँ के कति कमाएँ भन्ने कुराले वास्तवमा अर्थ राख्दो रहेनछ, तपाईँले कुन एक्सपोजरमा लाइफ बाँच्नुभयो, कति मान्छे भेट्नुभयो, के कति कुरा सिक्नुभयो, होइन त्यो कुराहरूले तपाईँको तपाईँको लाइफमा तपाईँको लिभिङमा के कति फरक पारेको छ, तपाईँ कतिको शान्त हुनुहुन्छ, तपाईँ कतिको काम हुनुहुन्छ भन्ने कुराले नै वास्तवमा अर्थ राख्दो रहेछ। तपाईँसँग भेटघाट त खास म्युजिकले भएको होइन नि, उहाँसँग भेटघाट हुनुको एउटा अनौठो कुरा छ, एकदम अनौठो कुरा छ। उहाँसँग भेटघाट हुनुको सबभन्दा रमाइलो कुरा चाहिँ एउटा टर्म छ हाम्रो साथीभाइमध्ये एकदमै पपुलर छ, दामोदरको आलु, दामोदरको दामोदरको आलुले गरेर चाहिँ उहाँसँग हाम्रो भेटघाट गरे। उहाँ रेस्टुरेन्ट व्यवसायी अनि उहाँको रेस्टुरेन्ट छ, कहिले जो कोही कतै हुनुहुन्छ भने आउनु होला, आराधना क्याफे बाग बजार, त्यहाँ चाहिँ म 11-12 वर्ष अगाडिदेखि जाने, होइन मेरो नजिकै हो। उहाँलाई म दिनभरि काम गरेर पुरा स्ट्रेस भएर कफी खान आएको पनि याद छ, खुसी भएर मेरो गीतले यति राम्रो गर्यो भनेर चिया खान आएको पनि याद छ, होइन तपाईँलाई मेरो धेरै कुरा थाहा छ। त्यतिखेरसम्म बरु उहाँलाई चाहिँ म गीतकार हो भन्ने कुरा थाहा थिएन, थिएन उहाँलाई आफै गीतकार हो भन्ने कुरा थाहा थिएन, तर मेरो त्यति लोड थाहा थियो। तपाईँको 2008 भनेको अब भइसक्यो 12 वर्ष, 12 वर्ष अगाडि मेरो वर्कलोड, म बिहान काम गर्न जान्थेँ, काम गरेर आएर फेरि काम गर्थेँ, अनि बेलुका सबै काम सकेर उहाँकोमा आउँथेँ। त्यतिखेर उहाँकोमा जाने सबभन्दा राम्रो भनेको दामोदरको आलु, दामोदरको आलु हामी साथीहरू एकदमै पपुलर टर्म हो त्यो। दामोदरको आलु भनेको के हो भने उहाँको कुक सेफ हुनुहुन्थ्यो, उहाँको सेफ हुनुहुन्थ्यो, सेफको नाम थियो दामोदर, दामोदरले यति राम्रो आलु बनाउनु, यति मिठो आलु बनाउनु भन्थ्यो कि, पछि उसको नामै दामोदरको पछि, अनि हामीले अर्डर गर्दाखेरि नै अब त्यो हामी जाने बित्तिकै त्यहाँ दामोदरको आलु अलरेडी, जहाँ जहाँ थियौँ सबजना त्यहाँ आउँथ्यौँ, 6-7 जनाकै ग्रुप भइसकेको थियो, त्यो 6-7 जनाको ग्रुपमा सबैले एक तारे
सनु पौडेल अनिल हुन्थ्यो, अनिल शर्मा, अनिल त अलिक पछाडि जोइन भयो, अनिल त उतातिर मेरो अझ अर्को ठाउँमा जोइन हुन्थ्यो, अनिल शर्माजी सुशान्त पछि जोइन भयो, सुशान्त भयो त्यतिखेर थुप्रै मान्छे हुन्थ्यो, बिर्सिन थालिएछ हो अब म चाहिँ स्टिल कन्टिन्यू छु अझै पनि, अझै पनि मेरो हरेक स्ट्रेस हरेक क्रिएसन आइन्छ पुग्छ त्यहाँ बसेर। हामी जतिखेर रियालिटी सोको फर्स्ट सिजन गर्थ्यौँ गरेको थियौँ त्यतिखेर भएको थियो, त्यतिखेर हामी सबैजना कामै नलाग्ने हो, नेसनल भिलियन जसरी पोर्ट्रे भएको थियो होइन हाम्रो अनुहार देखेको सबभन्दा काम नलाग्ने मान्छे हो भने, तर जतिखेर त्यो त्यहाँबाट त्यो त्यसको पनि त प्रडक्टहरू हुन्छ नि त, हाम्रो प्रडक्टहरू जब बजारमा आइसकेपछि चाहिँ फेरि त्यसको कुनै गुन्जास रहेन होइन, त्यसपछि मान्छेहरूको मान्छेहरूभित्र चाहिँ त्यो त्यो संवेदना हुन्छ नि, किनभनेदेखि कतिपय मान्छेहरूलाई सक्सेस मन पर्दैन, कतिपय मान्छेहरूलाई मान्छे नै मन पर्दैन, त्यसको कुनै उनी हुनु पर्दैन होइन, अनि त्यो दबिएको आवाजहरू पनि निस्किने एउटा टाइम हुन्छ ती सबै आवाजहरू, त्यस्तै टाइम एउटा आयो, मैले त्यतिखेर पनि भनेको थिएँ यसबाट कुनै कतै केही क्षति भयो भने त्यसको जिम्मेवारी म लिन्छु, मलाई थाहा छ यो के हो र मैले जे गरेको हो मैले जानेर गरेको होइन, त्यो सबै कुराकै मैले पेपरमा पनि कुराहरू निकालेको थिएँ, किन भन्दैन हरेक कुरा हो, कुरालाई कुराले भन्दा पनि कुरालाई कामले जवाब दिनु चाहिँ मजा आउँछ, ती कुराहरू देखि पनि रहेको छ होइन, किनभने मान्छेको स्टेट अफ माइन्ड हो, तपाईँलाई पनि आउला भोलि काम गरिरहेको मान्छेलाई चाहिँ सबैभन्दा जब यो मान्छेले काम गर्छ होइन यो मान्छेले त गर्छ भन्ने कुरा जब थाहा हुन्छ अनि जसले देख्न सक्दैन त्यसपछि सबभन्दा पहिलो अस्त्र भनेको मान्छेहरूले युज गर्ने भनेको तपाईँलाई डिमोरलाइज गर्ने हो, त्यो भयो नि मैले पाएँ नि एकचोटि एट्टै कस्तो इन्स कस्तो भन्नाले जस्तो कसैको राम्रो काम भइरहेछ भने यसको यो नराम्रो कहाँ छ भन्ने कुरा, त्यो किन त्यो कुटोले भनौँ न कुनै त्यो घाँसको जरा खोतले जस्तो खोतलेर ए यहाँनिर रहेछ यो गाँठो त्यही भएर यो बिरुवा यहाँ माथि हुर्किएको त्यसलाई काट्नुपर्छ त्यतातिर किन लाग्छ भन्ने त्यो त्यो माइन्ड भएको मान्छेहरू किन अब हुन त अहिले ती एक्जिस्टै गर्दैनन् डाका तिनको गर्छन् दबिएको हुन्छ दबिएको मौका खोजिरहेको हुन्छ होइन, किनभने तपाईँले राम्रो गर्दाखेरि उनीहरूसँग बोल्ने आँट हुँदैन अनि होइन जतिखेर तपाईँले तपाईँबाट मौका पाउँछ अथवा उनीहरू बोल्दाखेरि उनीहरूको आवाजमा मिसिने आवाजहरू भेटिन थाल्छ तब मात्रै निस्किन्छ भने यो कुरा एकदमै नर्मल हो, यो कुरालाई चाहिँ खास ध्यानै नदिनु पर्ने रहेछ, तर एकदम प्र्याक्टिस त्यसको लागि पनि प्र्याक्टिस आएछ, जस्तो सुन साइलीमै पनि हाम्रा केही शब्दहरूलाई लिएर खुबै अब नेपालका स्वनाम धन्य होइन के अरे साहित्यकारहरूले यी शब्दै हुन्नन् भने होइन त्यसरी त्यो सामाजिक सञ्जालमै उनीहरूले पोस्ट गरे लेख्न पनि लेखे बरियो नाम्लो भनेको एउटै शब्द एउटै चिज हो किन दुईवटा नाम दियो भन्ने कुरा हुन्छ, त्यो दुईवटा फरक कुरा हुन्, अब मैले प्रयोग गरिरहेको छु मलाई थाहा हुन्छ नि त बरियो पनि युज गरिरहेको छु मैले नाम्लो पनि युज गरिरहेको छु होइन, तर उनीहरूलाई थाहा छैन उनीहरूको ठाउँमा एउटा भन्छ होला होइन त्यसलाई ट्रङ अर्कै शब्द प्रयोग गर्छ होला, त्यस पछाडि म तिन पातेमा आएँ कि यो यसले मलाई एउटा हजुर हजुर भनौँ न तिन पातेमा आइसके पछाडि आफै मुस्काउ मुसुक जुन्ता र टिपी कोही दिँदैन त्यो त्यो लाइन त्यो चाहिँ यो लाइन चाहिँ किन हामीले मैले प्रयोग गरेको थिएँ भने बिहे भइसके पछाडि आर्थिक कमजोर भएको घरमा जब महिला आउनुहुन्छ अनि होला अहिले अब यो आधुनिक जमाना आयो पढे लेखे सबै अब भनौँ न महिला पनि आफै सेल्फ डिपेन्ड हुनुहुन्छ उहाँहरूले ठुल्ठुला उद्योग धेरै काम गर्नुभएको छ तर एउटा जनरल अहिले पनि एउटा गाउँघरमा महिला दिदीबहिनीहरूले सोच्ने कुनै कुनैले फेरि सबैलाई होइन यसरी भन्दै गर्दा फेरि यो अर्को कन्ट्रोभर्सी आउन सक्छ होइन तर कुरा के हो भने सामान्यतया मेरो श्रीमान अथवा मेरो घर आर्थिक हिसाबले समृद्ध होस् र जसरी अब त्यहाँ अगाडि कोही गइरहेको छ उसले झप्प गहना लगाएर गएको छ भने म पनि त्यो नभए पनि नौगेडीसम्म त लगाउन सकौँ न भन्ने किसिमको उसको होप हुन्छ नि त आफू पनि केही हो भने अनि उसलाई ढाडस दिनका लागि हो ठिक छ अहिले जुन तारा टिपी कोही दिँदैन आफै मुस्का मुस्को त्यो जुन दुईवटा लाइन त्यसले चाहिँ के भन्छ भन्दाखेरि हामी आफै मिहिनेत गऱ्यौँ र सङ्घर्ष गऱ्यौँ भने अवश्य पनि सफलता भइन्छ, पहिला पहिला तिम्रो लागि म जुन तारा टिपेर जुन टिपेर ल्याइदिन्छु एउटा हुन्छ नि प्रेम फकाउने कामहरू त्यो भन्दाखेरि ठ्याक्कै त्यो त्यस्तै भर्सन अब हाम्रो हिन्दी साहित्य उसमा उर्दू साहित्यमा चाहिँ एउटा सकिल आजमी भन्नेजीले भन्नुभएको रहेछ कि त्यो मलाई नामै थाहा थिएन नि गोपोन होइन अनि एकजनाले स्वाट त्यो पठाउनु भयो क्या त्यो क्लिपै उसले भरिरहेको अनि यसो हेरेँ उस्तै मिल्छ अनि तपाईँले यसबाट लिएको हो भनेर यसबाट इन्फ्लुएन्स हो भन्नुभयो होइन मैले त उहाँको नामै सुनेको थिएन ल ठिक छ तपाईँले पठाइदिनु भयो धेरै धेरै धन्यवाद
अब म अब यस पछाडि उसका चाहिँ सुन्छु के हुन् कति गजलकारहरू अथवा साहित्यकारहरू मान्छे हुन् त्यसरी आउँदाखेरि त्यो सुन्दाखेरि हो नि त सकिल आजमी इन्डियामा बसे पनि उसले हेर्ने जुनै हो चन्द्रमा नै हो तारा नै हो मैले यहाँ नेपालमा बसेर हेर्ने भनेपछि हामीले हेर्ने कुरा त एउटै हो नि हामीले बिम्ब बनाउनमा त किन डराउने होइन कसले बिम्ब पहिला बनाए भन्ने होइन फ्याक्टै हो अनि यस्ता कुराहरू एकचोटि त झसङ्ग भयो नि त त्यसले गर्दाखेरि तैँले यो किन गरिस् टाइपको हो नि त उसले त त्यो भनौँ न त्यस्तो कुराहरूको खोजी भइरहेको हुन्छ कि ए यो यहाँबाट भएरछ भन्ने कुरा हुन्छ नि त त्यो त्यो भएर त्यो हामीले अब आगामी दिनमा पनि त्यस्ता केही होला तर त्यसका लागि अब हामीले चाहिँ टेक इट इजी टाइप तर थ्याङ्क यू तपाईँलाई एकदम बधाई छ आफै मुस्क मुसुक्क जुन तारा टिभी खोलिँदैन त्यो देख्दाखेरि मिली खोला सागर सागर कुनै मुहान हुँदैन त्यो देख्दाखेरि एकदम त्यही त त्यही हो त्यति ठुलो कुरालाई यति सिम्पली लेख्न सक्नु भनेको त्यो हो कि गीत भनेको चाहिँ जनरली त्यो हो जसमा सङ्गीत आफै हुन्छ कि हजुर त्यसले पछाडि त्यो गीतको त्यो गीतलाई नै पिकअप गरेर गयो क्या त्यही दुईवटा लाइनले कामहरू त थुप्रै भइरहेछन् तर अहिले अहिले के कुरा लागेर टिमहरू पनि राम्रोसँग अरेन्ज नभएर होला त्यो भएर कामहरू धेरै नै अड्किरहेको छ कामहरू त निस्किहाल्छ किनभने संसारमा जानेको काम यही एउटा हो यो पनि रोकियो भने जिन्दगी रोकिन्छ अब हामी अब तपाईँ हामी सबैसँगै बसेर लिटल च्याम्प्स गरिरहेको छौँ लिटल च्याम्प्सको लागि रियालिटी सोको बारी पनि परिसक्यो अनुभव पनि भइसक्यो त्यो हिसाबले अब फेरि हामीले हाम्रो अगाडि चाहिँ अर्को एउटा च्यालेन्जलाई राखेको छौँ धेरै मान्छेहरूसँग बसेर काम गर्नुको रमाइलो अर्कै हुन्छ कसैसँग झगडा पर्छ कसै छासा चुसु पर्छ आखिर आफ्टर अल यही हो त्यही हो कोही मन पर्दैन होइन आफ्नै टिमको तर जे भए पनि एउटा कमन गोल लिएर हिँडेपछि एकदम रमाइलो हुन्छ अनि यो ठुलो प्रोग्रामको लागि एकदमै एक्साइटेड छु अब सारे गम प लिल च्याम्प्स हाम्रो लागि यसको अहिलेको लागि चाहिँ हाम्रो नेक्स्ट मिसन नै त्यही भइरहेको छ मेरो चाहिँ अनि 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 तपाईँलाई अब फर्स्ट टाइम यो रियालिटी सो सारेगम लिल च्याम्प्समा कतिको एक्साइटमेन्ट भइरहेको छ के भइरहेछ अनुभव कस्तो भइरहेछ एज अ ग्रान्ड जुरी मेम्बर को लागि ग्यालेक्सिटीबाट फोन आयो एउटा हुन्छ नि एक्साइटमेन्ट त्यत्रो ठुलो के काम गरेछु र मलाई जजकै लागि अफर आयो त भन्ने कुरा भयो अनि त्यस पछाडि के हो भन्ने कुरा बुझ्दै जाँदाखेरि यस्तो यस्तो हो भन्ने कुरा उहाँहरूले भन्नुभयो र यसलाई पनि एउटा अपर्च्युनिटीका रूपमा लिनुपर्छ अवसरका रूपमा भन्ने हिसाबले म पनि त्यसमा हुन्छु भनेर एउटा हाम्रो स्वीकृति मनमा नै पहिला त छलफल गरेँ त्यस पछाडि ल ठिक छ किन नजाने भनेर अनि आइयो त्यहाँ अब हामी ग्रान्ड जुरीमा 15 जाउँ अनि सबैजना पर्फर्मर छन् क्या 101 गायक छन् 101 कम्पोजर छन् 101 त्यो लामो समयदेखि म्युजिक के अरे यो सङ्गीत साधनामा लागिरहेका मान्छे छन् म त अब यो छोटो समय 4-5 वर्ष त भयो त्यो हुँदाखेरि पनि उहाँहरूसँग एउटै प्लेटफर्ममा सँगै बसिएर त्यो अवसरलाई किन गुमाउने भन्ने हिसाबले पनि आउँदाखेरि उहाँहरूसँगको सहकार्य उहाँहरूसँग भेट्दाखेरि त्यो अर्कै फिल भइरहेछ एकदमै राम्रो भइरहेछ यो पछाडि जिम्मेवारी अझ बढ्छ जस्तो लागिरहेछ किन भन्दाखेरि नेपाली साङ्गीतिक क्षेत्रमा केही गर्न सकिन्छ कि भन्ने कुरा अब यसले पनि एक किसिमको जिम्मेवारी बोध गराएको छ थ्याङ्क यू ग्यालेक्सी टिभी एन्ड सारेगामा लिटिल च्याम्प्स यो अवसरका लागि अझ पनि हामी यो राम्रै होस् एउटा उचाइमा लैजान हाम्रो पनि एउटा कन्ट्रिब्युसन रहोस् भन्ने यति धेरै हाम्रो क्यामरामा साथीहरू हुनुहुन्छ टेक्निकल साथीहरू हुनुहुन्छ डिरेक्टरहरूको बोर्ड छ म्युजिक डिरेक्टरदेखि लिएर ठुलो मान्छेको टिम छ सबै टिमले एकै ठाउँमा फोकस भएर गरेको काम डेफिनेटली राम्रो हुन्छ सबैजना डेडिकेटेड हुन्छ आफ्नो आफ्नो काममा चाहिँ त्यसै कारणले यो पनि निकै यस एट द एन्ड यो निकै राम्रो हुन्छ राम्रो भइ पनि रहेको छ राम्रो हुन्छ अर्को भनेको मलाई लागेको जस्तो कि अहिले त यो भर्खरको भाइ बहिनीहरू बालबालिकाको लागि हो नि त अनि यसले भनेको अरू रियालिटी सोभन्दा यसले चाहिँ नेपाली सङ्गीतलाई साँच्चीकै हो केही राम्रो कुरा दिन्छ जस्तो लाग्छ कि अहिले उहाँहरू यसरी खारिएर आउनुभयो भने अवश्य पनि पछाडि नेपाली सङ्गीत एउटा उचाइमा जान्छ
आखिरी यी नेपाली यी जुन कलिला आवाजहरू छन् यिनै पछाडि गएर नेपालका चाहिँ संसारभरि नेपाली सङ्गीतलाई चिनाउने एउटा माध्यम बन्छ जस्तो लाग्छ। ठुलो होस्, प्लेटफर्म ठुलो होस्, सानो होस्, अथवा डाइरेक्टली होस्, इन्डाइरेक्टली होस्, यस्तो कार्यक्रमहरू भइराख्दाखेरि सबै ठाउँबाट हुँदाखेरि त्यो एउटा माहौल बन्ने रहेछ। अब यस पछाडि अब भनौँ न लकडाउन खुलिसके पछाडि मुभीहरूका कामहरू अड्किएका जुन छन् नि त्यसको के हुन्छ निरन्तर? अब अहिले तनाव भएको छ, अहिले तनाव के भएको छ भने कामहरू सबै भइरहेको थियो, डिफ्रेन्ट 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 फेजमा आएर रोकियो, तर अहिले रिज्युम हुँदाखेरि सबै एकैपल्ट रिज्युम भयो। त्यसो हुँदाखेरि कामको एकैपल्ट चटाएर परेको छ अहिले चाहिँ, त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा सोच्दैछु, सोच्दा सोच्दै तिन चार दिन गइसक्यो। अनि अब यता लिटिल च्याम्प्सको पनि आफ्नो, हजुर, त्यतातिरको पनि आफ्नो त्यो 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 रेस्पोन्सिबिलिटी त झन् आफ्नो ठाउँमा छँदैछ, फ्रन्टमै छ, सँगसँगै अब सँगसँगै अब अरू कामहरू पनि छन्। अनि आफ्नो गीतहरू पनि एक दुईवटा गरिरहेको छु, ती कामहरू पनि एकदमै सबै कामहरू तर एकदमै स्लोमा अगाडि बढिरहेको छ, यस्तै छ, कामहरू त भइरहेको छन्। शुभकामना। के छ अब नेक्स्ट अपकमिङ? अपकमिङ अब अहिले भन्दाखेरि एउटा जारी भन्ने फिल्म रहेछ उपेन्द्र सुब्बाजीको, हजुर, जारी, त्यसमा एउटा काम गर्ने मौका पाइहाल्छ। तर फिल्मको कुरा के हुन्छ भने काम गरियो, कहिलेकाहीँ त्यो गीतै आइदिनु हुन्छ। अँ, त्यस्तो धेरै हुन्छ, त्यो त मैले जति सिचुएसनली कुराहरू हुँदो रहेछ, तर जे होस् काम कहिले चाहिँ काम गरिसकेर हुँदैन, कहिलेकाहीँ काम सकिएर सिनेमा आउने बेला पनि गीत हुँदैन, कहिले बिचैमा रोकिन्छ, त्यस्तो चाहिँ भइरहेको छ। त्यो कुराहरू चाहिँ म्यानेज गर्नु अलिकति अप्ठ्यारै हुन्छ। मैले भन्न चाहिँ भनिहालेँ, जारीमा एउटा काम भएको छ, जारी होस् त्यो, त्यो जारी होस्। अनि त्यसपछि अब सुजन चापाङ्गाईज्यूसँग एउटा लोकगीतको कामको कुरा भइरहेछ, सायद त्यो पनि हुन्छ होला। अब हाम्रो अब मैले गरेका कामहरू चाहिँ छिटो छिटो आउँदै आउँदैन, खै के कारणले, के कारणले यत्रो यत्रो लामो, ढिला त मेरो होला, तपाईँको पनि धेरै भयो, सबैभन्दा ढिला त मेरो होला। मेरो चाहिँ अरू अरू कामहरूले अड्किन्छ, अब जस्तो मेरो देखिएको कामहरू मात्रै, नदेखेको काम पनि हुन्छ कति, अब ब्रान्डको एन्थिम सङहरू बनाउँछु होइन, अनि त्यो लस्करै कुनै इभेन्ट भएर आउँछ, त्यो इभेन्टको लागि गीतहरू बनाइदिउँ, त्यसो हुँदाखेरि जहिले पनि डेड लाइनले हानिरहेको हुन्छ क्या, अनि आफ्नो लागि काम गर्ने भनेर भने त्यो काम चाहिँ जहिले पनि पछाडि परिरहेको हुन्छ, किनभने त्यो त्यो डेड लाइनले हान्दैन नि त आफ्नो कामलाई, त आफ्नो काम त जहिले गरे नि जहिले गरे नि हुन्छ भन्ने कुराले गर्दा गर्दै त्यसले गरेर निकै टाइम लागिरहेको हुन्छ, यस्तो सिचुएसन छ। ल, यहाँको आगामी दिन यहाँको शुभ रहोस्, फेरि मिलेर काम भइहाल्छ, डेफिनेटली हुन्छ, गर्ने भन्नै पर्दैन, भइहाल्छ, किनभने एउटा भेटिरह्यो भने काम भइहाल्छ, भेट्न छोड्यो भने चाहिँ हुँदैन, त्यही हो, भेटिराख्नुपर्छ, गफ गरेर राख्नुपर्छ, आफ्नो मान्छेलाई के अरे सम्बन्धहरू रिन्यू गर्ने भने यसै गऱ्यो भने भेटेर गफ गरेर पुगिहाल्यो नि, होइन, त्यहाँमाथि दामोदरको आलु पनि छँदैन। अहिलेलाई अब निस्क्यौँ, हस्, अब चाहिँ हामी खानातिर लागौँ, त्यसपछि निस्क्यौँ, थोरै सक्नु पऱ्यो, ल, गफ गफलाई यहीँ बिट मारौँ, हस्, थ्याङ्क यू सो मच।